बहादुर काका। बन पखाबा कोई लिको फाका, गाँव सब शहर बनो रित बन पाखा, बलिए बांगा विदेश रे घर में बुरा पाका, यही मौका माने तारू फोट मांगा आका, यही वयर छटपटाऊ चन कुल बहादुर काका, कुल बहादुर काका, कुल बहादुर काका, कुल बहादुर काका। पछि अल्पदानी खाका अलपत्रै खाँदा पनि कत्रा बोडी भाका, गर्न केही सक्ने होइन ठुला बडा फाका, त्यही भएर पाचा पुचा बोल्छन् कुले काका, जेमा पनि विरोध गर्ने काका कस्ता भाका, काका कस्ता भाका। कुल बहादुर काका, कुल बहादुर काका, कुल बहादुर काका। कुल बहादुर काका। तिमी मान्छे जस्तो भए पनि म त तिमी जस्तो छैन नि, तिम्रो श्रीमतीलाई म गएर सम्झाइदिन्छु। अनि उदयजी, यिनीहरूको झगडा चाहिँ किन भए रहेछ नि? भाउजूले बेदर्ता पनि गरिदिनु पर्यो, आधी घर जग्गा मेरो नाममा गरिदिनु पर्यो भन्नुभएछ नि त स्यालकान्छा दाइलाई। दिए भइ गयो नि त। I love you. Thank you, darling. I love you too. अनि सुन न, हलहरु त सबै खुलिसक्यो, आज फिल्म हेर्न लैजाऊ न प्लिज। अब ठकाली खाना खाने हो ये खुरापाती, के भन्छु यो ठकाली खाना? औ ठकाली खाना सबै मिठो, you know, पुटाली सडकको पानी मिठो, महाराजगंज को पानी मीठो। हजुरसित त बोल्ने डर लाग्ने हो क्या बाबा? अस्ति गुरुलाई त्यसरी खम्बामा डोरीले बाँधेर राख्नु भयो। हुन त कुरो के हो नि बा, त्यो डोरीमा बाँधेर राखे पनि धेरै राम्रो सुहाएको थियो क्या बाबा, राम्रो देखिएको थियो। त्यस्ता बदमासलाई नबाँधेर के गर्नु त? नमस्कार, म कलाकार शिवरी पौडेल, यानि कि यहाँहरूले मलाई वाक्क मुखमा हान्नु जस्तो भन्ने ठेकोबाट चिन्नुहुन्छ र मैले अहिले विगत केही समयदेखि मुखमा हान्नु जस्तो युट्युब च्यानल नै लिएर आएको छु यहाँहरु समक्ष, यहाँहरुले हेर्दै आउनुभएको छ। र त्यो अन्तर्गत मैले कुलबहादुर काका भन्ने सिरियल पनि हाल्दै आएको छु, त्यसमा मैले विभिन्न गाययात्रा प्रोग्रामहरु पनि हाल्दै आएको थिएँ। अहिले चाहिँ कुलबहादुर काका मात्रै सीमित छ, हप्तामा एकपटक हरेक बुधबार बेलुका 6:15 बजे नेपाली टाइम अनुसार हामीले अपलोड गर्दै आएका छौँ। सबैजनाले हेरेर मन पराइदिनु भएको छ, कतिको मनोरञ्जन दिलाउन सके मैले यहाँहरूलाई, यो त यहाँहरूकै गर्वमा छ, यहाँहरूले अनुभव गर्ने कुरा हो। र हामीले सुरुमा यसलाई हास्य कार्यक्रम भनेर दिएका थियौँ, अब चाहिँ हास्य र व्यङ्ग्य पनि जोडेका छौँ र कहिलेकाहीँ यसले अलिकति सेन्टिमेन्टल रूप पनि लिन सक्छ। यो सिरियलले यो पनि यहाँहरूको मनोरञ्जनकै लागि हो, कहिलेकाहीँ कथाको स्वरूप अनुसार त्यो कथालाई हामीले सिरियस रूपमा पनि ढाल्न पर्ने अवस्था आउँछ, किनकि हाम्रो समाजमा घटेका घटनाहरू, करेन्ट इस्युहरूलाई पनि हामीले लिँदाखेरि र अलिकति कुनै पीडादायक कथाहरूलाई पनि हामीले लिँदाखेरि सधैँ हँसाउन नसकौँला, त्यो कुराहरूलाई पनि यहाँहरूले स्वीकार दिनुहोला। र यो कुलबहादुर काका, मेन कुरा चाहिँ यो कुलबहादुर काका भन्ने जुन सिरियल छ, यो सिरियललाई हामीले युट्युबका दर्शक महानुभावहरूमा मात्रै सीमित नराखी टेलिभिजनको पर्दामा पनि लाने प्रयास त हामीले सुरुदेखि नै गरेका पनि थियौँ। ब्रेकफेल भन्ने टेलिफिल्म पनि हामीले गरेका थियौँ, यही कुलबहादुर काकाको सिक्वेलमा बनेको त्यो ब्रेकफेल टेलिफिल्म थियो। र यो कुलबहादुर काका भन्ने टेलिसिरियल चाहिँ मैले अमेरिका नेपाल टेलिभिजन च्यानलको लागि भाग 11सम्म अमेरिकामा देखाएको पनि थिएँ। त्यहाँको दर्शकहरूले धेरैले हेर्नु पनि भएको थियो या हेर्नु पनि भएको थिएन। र यो कुलबहादुर काकालाई हामीले मुखमा हान्नु जस्तो युट्युब च्यानलका दर्शक महानुभावहरूलाई मात्रै सीमित नराखी हामीले नेपालभित्र पनि विभिन्न कुना कन्दरामा हुनुभएका टिभीका दर्शक महानुभावहरूलाई पनि मनोरञ्जन दिलाउने उद्देश्यले पहिलादेखि नै टिभीमा पनि यसलाई ल्याउने जमर्को गर्दा गर्दै इमेज च्यानलले हाम्रो युट्युब च्यानल हेरेर उहाँहरूलाई यो कार्यक्रम मन परेर हाम्रो इमेज च्यानलमा पनि यो कार्यक्रम हाल्न पर्यो भनेर उहाँहरूले मलाई बोलाउनु भयो। र यो कुलबहादुर काका टेली चलचित्रलाई मुखमा हान्नु जस्तो युट्युब च्यानलका दर्शक महानुभावहरूमा मात्रै सीमित नराखी हामीले नेपालका विभिन्न कुना कन्दरामा रहनुभएका टिभीका दर्शक महानुभावहरूको लागि पनि मनोरञ्जन दिलाउने उद्देश्यले टिभीमै प्रसारण गर्ने जमर्को त पहिलेदेखि गर्दै आथ्यौं, तर हाम्रो सौभाग्य भनौं या के भनौं, इमेज च्यानलले हाम्रो युट्युब च्यानलमा आएर कुलबहादुर काका हेर्नुभएछ र त्यहाँका म्यानेजमेन्टले हेर्नुभएछ र उहाँहरूले मलाई बोलाएर ल यो कुलबहादुर काका चाहिँ हाम्रो च्यानलबाट पनि प्रसारण गर्नुपर्यो भन्ने सल्लाह गर्नुभयो। अनि त्यो बमोजिम म पनि राजी भएँ र मैले मेरो सम्पूर्ण टिमसँग पनि सल्लाह गरेँ। सबैजनाले होइन टिभीबाट त आउनैपर्छ भन्ने कुरा भइसकेपछि मैले ल हुन्छ भनेर उहाँहरूसँग एग्रिमेन्ट पनि गरेँ। हरेक बुधबार बेलुका 8:30 बजे इमेज च्यानलबाट पनि यो अब प्रसारण हुने भएको छ। यो प्रसारण हुने सँगसँगै उहाँहरूले फेरि यो कुलबहादुर काका भन्ने नाम चाहिँ अलिकति लामो छ, यसलाई सकिन्छ भने अलिकति 3-4 अक्षरमा मात्रै सीमित हुने गरेर नाम चेन्ज गर्ने कि शिवजी भनेर भन्नुभएको भएर मैले 8-9 वटा नाम लेखेर उहाँहरूलाई छान्नलाई दिएँ। उहाँहरूले खुरापाती भन्ने नाम छान्नुभयो, हामीलाई पनि मन पर्यो त्यो नाम। अब यो कुलबहादुर काका सिरियललाई हामीले खुरापाती नाम दिन थालिसकेपछि यसको लोकेसन पनि अलिकति चेन्ज गर्नुपर्छ भन्ने महसुस भएर यही नै कलाकार, यही नै क्यारेक्टरको साथमा हामी गाउँ प्रवेश गर्दैछौँ। अब तपाईहरुले गाउँले जीवन, गाउँले परिवेशमा यो टेली चलचित्र हेर्न पाउनुहुनेछ खुरापातीको नामबाट। र हामीले युट्युबका दर्शक महानुभावहरूलाई कन्फ्युज नहुनको लागि टेलिभिजनमा त भाग 1 भनेरै आउँछ खुरापातीको। अब यो कुलबहादुर काकालाई हामीले खुरापाती नाम दिइसकेपछि अब यसलाई त अलिकति लोकेसन पनि चेन्ज गर्न पर्यो, अलिकति हाम्रो क्यारेक्टर यही भए पनि हाम्रो ड्रेसअपहरूमा नि अलिकति परिवर्तन गर्न पर्यो भनेर हामीले यसको लोकेसन चाहिँ गाउँमै लाने कोसिस गरेका छौँ। अब गाउँले परिवेशमै यहाँहरूले हेर्नु सक्नुहुनेछ। र अर्को एउटा समस्याको कुरा के छ भने आजको यो एपिसोड यहाँहरूले हेर्नु हुँदाखेरि यहाँहरूले 28 भाग कुलबहादुर काकाको हेर्नुहुन्छ र खुरापाती चाहिँ इमेज च्यानलमा भाग 1 भनेर जान्छ। अब त्यसलाई हामीले यसैमा सँगै जोडेर भन्नुपर्दाखेरि हामीले कुलबहादुर काका भाग 29 ब्राकेटमा खुरापाती भाग 1 भनेर दिन्छौँ, केही समयको लागि यहाँहरूलाई बानी नपरुन्जेलको लागि। तर सबै चिज यही हुन्छ, लोकेसन अलिकति चेन्ज हुन्छ। यहाँहरूले एकदमै मनोरञ्जन लिनुहोला भन्ने आश गरेका छौँ। हामी सम्पूर्ण टिम कुलबहादुर काका यानि कि अब आउने खुरापाती टिमबाट यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँहरूको जीवन एकदमै सुखमय होस्। यो खुरापातीलाई यहाँहरूले राम्रोसँग हेरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। आफूले हेरिसकेपछि अरू साथीभाइहरूलाई पनि भनिदिनु होला, किनकि हामी विदेशी टेलिफिल्म, विदेशी फिल्महरूमा रमाउने नेपालीहरू अनि राष्ट्रियताको कुरा पनि हामी गरिरहेका हुन्छौँ, तर नेपाली कार्यक्रमहरू हामी हेर्न अलिकति हिचकिचाइरहेका हुन्छौँ। त्यो नहोस्, यहाँहरूबाट हामीले धेरै ठुलो अपेक्षा राखेका हुन्छौँ। यहाँहरूले जति हेरेर जोस जाँगर दिनुहुन्छ त्यति हामीलाई अझ राम्रो कार्यक्रमहरू बनाउँदै जाने हौसला मिल्नेछ भन्दै म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। जय कुलबहादुर काका, जय खुरापाती, जय मेरा आदरणीय दर्शक महानुभावहरू। तपाईले भन्न खोजेको के हो? तैले चाहिँ गर्न के खोजेको? त्यो स्याल कान्छासँग तेरो के सम्बन्ध छ? निकै चिस्किचिसिकन मस्किमसिकन गफ गर्दै मैले आफ्नो आँखाले देख्या। अब केही बोल्ने ठाउँ छ तेरो? चिन जानेको टोल छिमेकीसँग त कहिलेकाहीँ हाँसेर बोल्नै पर्यो। त्यस्तै कुरा गर्ने हो भने त तिमीले पनि त त्यो चिया पसलले साउनेसँग मस्की मस्की हाँसेर कुरा गरेको छौ नि, मैले मेरै आँखाले देखाएको छु। हो कि होइन ल भन, तिमीले चाहिँ जे गर्दा पनि हुने, अरूले चाहिँ कसैसँग बोलेर यसो हाँसेर बोल्यो भने पनि बात लाउन खोज्ने तिमी। राम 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 होइन, बात लाए पनि अलि लक्का जमान राम्रो मान्छेसँग बात लाउनु नि। त्यस्तो सेतै फुलेको बुढोसँग पनि बात लाउनु हुन्छ? आफ्नै श्रीमतीको बेइज्जत। के को बुढो नि, तभन्दा कम उमेरको साउनी ल्याउने मान्छे बुढो भनेर हुन्छ? मैले यस्तो गलत काम गरेर हिँड्ने भएको भए तिमीलाई यत्रो वर्षसम्म म कुरेर बसिरहन्थे। पहिला पहिलाको कुरा निकाल्ने हो भने त हेर तिम्रो पनि के निस्किन्छ निस्किन्छ। किन यस्तो झगडा गरेर बसेको? खुरापाती बाउजू मेरो ब्रेकफास्ट टायर भयो। के का ब्रेकफास्ट नि? ब्रेकफास्ट खाने भाइ बाहिरतिर गएर खाने, कति न खानु पर्यो ब्रेकफास्ट। ओ विदेशीलाई यस्तो भन्नुहुन्छ, तपाईँले श्रीमतीलाई कन्ट्रोलमा राख्नु पर्ने। ए खुरापाती, कन्ट्रोलमा राख्नु सके भए यसरी झगडा हुन्थ्यो? अब यो झगडाले गर्दा यहाँ चिया पनि नखानु पानी भइसक्यो। ब्रेकफास्टको कुरो अब जे जे खानुपर्छ बाहिर गएर खाने। झगडा पऱ्यो भने केही पनि नपाक्ने। यो घरमा बसिरह्यो भने त मैले ब्रेकफास्ट खान पनि बिर्सने होला। गाइजो धेरै पायो भने श्रीमती बिहे गरे होला, त्यही भएर श्रीमतीले हेपेको हैन। कति कुरा जाने खुरापाती, कति बढी बोलिरा हैन न त। यो लागेको कोट पनि ससुरालीको होला। कता जान लागिस हजुर? बाहिर काम नभएको बेला त घरमै बसे भयो नि त। एक दुईवटा घर आएसी छलफल पनि गर्नु थियो। आइस बसु, आइस न भन, आइस न। होइन हातै हाल्न थाल्यौ नि त गरे मलाई। हैन किन घोक्रा मुन्टे गरे हौ कुरो त। खोइ घोक्रा मुन्टे गरेको। यहाँ एकछिन बस्नु सल्लाह गर्नु छ भने पो त। कुले भाउजू बाबा र कुले बाबाको छडै पर्यो त बाबा। छडा पर्यो भने स्वागत छ बाबा, स्वागत छ। एकदम स्वागत छ। छोरीको लागि कुवा आको छ। के भने हौ अलि ठुलो जोरले भन्न न। छोरीको बेको लागि एक दुई ठाउँबाट कुरो आएको छ। अब छोरीको बे गर्दिन पर्यो भने क्या? हैन के भनेर चिच्या छौ? त्यति ठुलो स्वरले कराउनु पर्दैन नि त कुरो बुझ्नु। सानो स्वरले बोल्नु सुन्दैनन्, ठुलो स्वरले बोल्नु। किन ठुलो स्वरले बोल्यो कि भन्छन्? के गर्नु? छोरीको बे गर्नु पर्यो क्या छोरीको? अब घर देऊ नि त गरे मलाई क्यार्न सोध्नु पर्यो। घरको मुली मान्छेलाई सोध्नु परेन त? मुली भएर क्यार्नु के रे? मलाई यो घरमा मुला बराबर पनि गने हैनन् नि त कुरा बुझ्नु। हैन के सुन्दैछु म? यो टोलामा दुई चार जना राम्रा राम्रा केटीहरू थिए र आँखालाई पनि रमाइलो भएको थियो। इनको पनि बिहे गर्ने कुरो सुने मैले। अब यो टोला हाकिम बनेर बसेला त छैन भए। छाडै सरवा पो लिनुपर्छ जस्तो छ। के कसो भयो? हुने खाने राम्रो परिवारबाट कुरा आएको छ। केटो पनि राम्रो रहेछ। मैले त हुन्छ भन्थे। हैन अहिले किन हतार गर्नु पर्यो त गरे त्यसको बिहार न? गाउँको घरमा जानी भने हैन, अब गाउँ घरबाटै बिहा गर्दै होला नि त गरे। अलि सस्तो पनि पर्छ कुरो बुझ्नु। अब उतैबाट बिहे गरे पनि तिमीलाई त जानकारी गराइरहनु पर्यो नि त, त्यही भएर भने। नमस्ते टाटा है बाबा, सधैँ नसोधिकन त्यो पनि दुई हात जोडेर टाढै गएर बाबा। ए बाबा त जाहिर छोडेपछि त दुब्लाउनु भएछ नि बाबा। म दुब्लाम कि नदुब्लाम सरले मतलबै नभएको कुरा हो नि यो। जाहिर छोडे पनि बाबाको रिसाउने बानी चाहिँ गएको रहन्छ बाबा। तर स्वागत छ बाबा, स्वागत छ। रिसागे पनि एकदम स्वागत छ बाबा। साँच्चै एउटा कुरो बाबा, ल बाबालाई बधाई छ है बाबा। बाबाले बोलाउनु भयो भनेदेखि यसो भोछाना पनि आइदिउँला बाबा। होइन के को बधाई दिइरहनु भएको हो? मैले त केही बुझिनँ, के को भोज? हेर न केही नजाने जस्तो गरेर यस्तो गरेर नि। स्वागत छ बाबा, स्वागत छ। बाबाको बिहे हुने भएछ नि त बाबा। होइन तपाईँलाई कसले भन्यो मेरो बिहे भनेर? कसैले भनिरहनु पर्दैन बाबा, पर्दैन। मेरो कानै तगडा छ, कान तगडा भएपछि कसैले भनिरहनु पर्छ र बाबा। म आफै सुनिहाल्छु नि बाबा। खै मलाई केही पनि थाहा छैन, सबै कुरा तपाईँलाई मात्रै थाहा हुँदो रहेछ। खै छन् बाटो रिसाएर गएको नि। धेरै स्वागत छ बाबा। उसै त कुन काना सुन भन्ने उखान सुनेको थिएँ बाबा। त्यस्तै रिसाइरहने मान्छे झन् बिहे गरेर गएपछि त कति होला नि बाबा। होइन हामीसित त बोल्दा नि बोल्दिनन् जस्तो पो लाग्यो त। के गर्नु आफू त्यस्तै पऱ्यो। अब अफिसमा विन्जेल कहिले पर्पज गर्न सकिएन, अर्कैले लाने भने बाबा। ए भगवान् बाबा के देख्नु पऱ्यो क्या मैले बाबा। त्यस्तो कसरी सर्नु बाबा? मैले गाह्रो हो क्या बाबा मलाई। बाबा भन्नेले बाटो बाटोमा भेटेर मलाई आज ऱ्याक गरिरहेको थियो। बाबाको त बिहा हुनु लागेछ, ल बधाई छ, भोज खानु चाहिँ मलाई पनि बोलाउनै भनेर भन्दै थियो। कसले भन्छ हौ त्यसलाई मेरो बिहे हुँदैछ भनेर? मेरो बिहेको कुरा मलाई थाहा छैन, त्यसलाई कसरी थाहा भयो? अघि तेरो ड्याडी र म कम्पाउन्डमा बसेर कुरा गरेका थियौँ। एक दुई ठाउँबाट बिहेको कुरो पनि आएको थियो, तर यो कुरो चाहिँ हामीले तँलाई भन्न पाएको थिएन। अनि उसले चाहिँ कसरी थाहा पायो त? तेरो बाउ कान सुन्दैनन्, ठुल्ठुलो स्वरले बोल्नुपर्छ, अनि त्यही कुरो बाटोमा हिँड्दाखेरि सुन्यो होला नि त उसले। बाउ कान नसुने भइसकेपछि त किन बाहिर गएर सल्लाह गर्नु पर्यो त, बेडरुममा झ्याल ढोका थुनेर सल्लाह गर्नुपर्छ नि त। के अचम्मकी केटी होला अब। सुने सुनौ न त, अब बडेकी छोरी भएको घरमा त बेको कुरो जसको पनि चलिरहेको हुन्छ नि, त्यतिकै बुरुक बुरुक उफ्रिन्छ बा, बेको त कुरै गर्न नहुने यसलाई। वाउ मिस्टर खुरापाती, अब ब्रेकफास्ट कहाँ खाने होला? देखो ब्रेकफास्ट वाक फास्ट, हामी कहाँ ब्रेकफास्ट खाने चलन छैन, डाइरेक्ट भात हान्ने हो। सही भात हान्न त गाह्रो भइसक्यो यहाँ। नमस्कार खुरापाती भाइ। नमस्कार नमस्कार। उहाँ तपाईँको छोरा हो? कहाँको छोरा हुनु नि, व्यक्त बुझ्छ नबोल्नु न। अनि किन तपाईँलाई बाबा भनेको? साँच्ची मैले उहाँ खैरे बाबालाई चिनिनँ नि बाबा। के को खैरे बाबा भनिरहेको? विदेशी बाबा भन्न सकिन्न, अलिकति इज्जत राखेर कुरो गर्नु नि, त्यत्रो पढे लेखे मान्छे। बाबा पनि ओ तपाईँले मलाई नचिने पनि मैले तपाईँलाई चिन्यो, बल्ल मलाई याद आयो। मलाई चिन्नुभयो? कहाँ चिन्नुभयो बाबा? ओ तपाईँ हाकिम भएर धेरै अफिसमा नबस्ने, कहिल्यै काम पनि गर्न नखोज्ने, केटी मान्छेहरू देख्यो भने बाबा बाबा भनेर फकाउने, अरूको श्रीमतीहरूलाई पनि आँखा लगाउने, त्यही बाबा भन्ने हाकिम होइन तपाईँ? यिनको छुच्चो मुखलाई चाहिँ सम्हाल्ने हो कि बाबा? अलि नराम्रोसित भने क्या बाबा, विदेशीले यसरी भने त सहायन हो क्या बाबा। के भने त्यो यस्तो कुरो थाहा पाए पनि भन्नु हुँदैन। उहाँ महिला लम्पट हाकिम हो भन्ने कुरो मलाई नि थाहा छ, मैले केही भने त्यसरी प्याच पुच्च बोल्नुहुन्न क्या। ल देख्नुभयो, तपाईँको अगाडि गाली गरिदिएको छु मैले उसलाई, अब उसले भन्दैन। बाबा पनि अब के गर्नु, विदेशीहरू हुन्, उनीहरूले जे देखे त्यही भन्छन्, चित्त दुखाउनु पर्दैन। तपाईँ आफ्नो काम गर्दै गर्नु, तपाईँलाई सुहाएको छ क्या, राम्रो देखिएको छ। तिम्रो नाटक धेरै देख्यो असिम, तिमीले आज हामी दुईजनाकै अगाडि बढ्नुपर्छ, तिमी कसलाई माया गर्छौ भन्नु। ए दुवैजनाको अगाडि कसरी भन्नु? अस्ति नै छुट्टा छुट्टै त मैले भनेकै थिएँ नि, यसरी ट्र्यापमा नपार नि तिमीहरू। के को ट्र्याप नपारे? आज तिमीले भन्नै पर्छ कसलाई माया गर्छौ भन्दा, कोही केटा नपाएर तिमीलाई लभ गरे हो मैले? मैले त तिमीलाई ट्रु लभ गरेको थिएँ। के बारे हो तिम्रो? उन्नतिलाई भेट्यो, उन्नतिलाई आई लभ यु, मलाई भेट्यो, मलाई आई लभ यु। के तिमीले हामीलाई खेलाउन सम्झेको? पहिला मैले मानेकै थिइनँ नि, तिमीहरूले जबरजस्ती गरेपछि मैले के गर्नु, अनि त्यही भएर दुवैजनाको चित्त किन दुखाउनु भनेर मैले दुवैजनालाई आइलभी भन्दै हो। ए अनि त्यसो भए तिमीले हामी दुईजना मध्ये कसैलाई पनि मन पराउँदैन थियौ? मलाई अरू कुरा केही थाहा छैन, म तिमीलाई छोड्न पनि सक्दिनँ, म अरूसँग बिहे पनि गर्दिनँ। म पनि त्यही हो, म त पुरै डिप गइसकेको छु, त्यस्तै हो भने तिम्रै घर गएर बस्दिन्छु नि म त। ए कति टेन्सन दिएर भने यसरी मलाई टेन्सन दिनु सट्टा त बरु तिमीहरू दुवैजना मिलेर मलाई झ्यालटुङ झ्याइ बनाएर यहाँ खोलामा फ्याल्देऊ न। असिम हामीले त तिमी सोझो देखेर तिमीले के गर्दो रहेछौ भनेर चकमा दिएको मात्र हो। तिमी आफैले बुझ्नुपर्ने कुरा हो नि असिम, आई लभ यु भन भनेर भन्न लगाएर नि कसरी लभ गर्छ त? त्यही त भनेको असिम, अहिलेको जमानामा पनि सोझो भएर हुन्छ त, केटा मान्छे भएर त जमाना अनुसार चल्नुपर्छ नि। हामी पनि लाठी छौँ र आफ्नै टोलको दाजुभाइलाई लिफ्ट दिनलाई। भनेको तिमीलाई चलक बनाउनलाई पो हामीले नाटक गरेको त, अब त अलि चलक भयो होला नि। म त साँच्चीकै तिमीहरू दुवैजनालाई नै माया गर्न थालेको छु। आई लभ यु बोथ अफ यु। ओइ थाक्यो आइज। के भयो नमुना नेताज्यू? होइन तिमीहरूको पारा के हो? आज झन् गाउँ गाउँ जनताहरूको घर घर घुम्न जानुपर्छ भने त खै त अरू केटाहरू। आज विपक्ष पार्टीहरुको जुलुस छ रे, त्यताको पार्टीहरुले बोला केटाहरु सबै उता गएछ नि। हैन के पारा हो के यो मेरो कार्यकर्ताहरु उता जानी, मासु चुरा चाहिँ म खाउनी, उताको झण्डा बोक्नी उनीहरु बहन। अब तिनीहरुलाई खाउने बेला म नुन र चिउरा खाउँछु, तिमीहरु चाहिँ बसेका छौ केटा, तिमीहरु चाहिँ मासु चुरा खाऊ न। पहिलेदेखि यस्तै त हो नि राजु, जुन पार्टी र जुन व्यवस्थाले जे नारा जुलुस लगाए पनि जनता र कार्यकर्ता त एउटै त हो नि। दुई चार जना फरक पर्ला, कहिले यता कहिले उता नगरिकन भिडभाडै देखिँदैन। बोलाउनु त हामीलाई नि बोलाएको थियो नि, अब यता तपाईँ एक्लै पर्नु होला भनेर हामी नगएको। हाम्रै मात्रै कार्यकर्ता त कति चाहिँ छ र नेताज्यू, तपाईँको पछाडि लाग्ने मान्छे छैन। चुप ठ्याप्के, म पहिलेको पारामा आऊ। अब माइतीमा हुँदाखेरि बाबुआमाले खाइ नखाइकन त्यत्रो पढाए, अहिले यी सहरमा बसेर पनि केही गर्न सकेन। अब पहिले जाहिर खान खोज्दाखेरि बुढाले दिएनन्, अब अहिले जाहिर खाउन त भनेर लाग्दाखेरि पटक्कै पाएन। के गर्नु भन्नु त, यी सधैँभरि घर धमाए मात्र सीमित हुनु परेछ। त्यही त भने अब त हाम्रो यो पुरै टोल त गाउँतिर पो जाने भन्ने हल्ला सुनेको छु त भाउजू, कुरो के हो? खै मैले पनि त्यही कुरो सुनेको छु। हुन त अब सबै नगरपालिका भइसकेको छ, के गाउँ के सहर। नगरपालिका मात्रै भएर के गर्नु, नगरपालिकामा बसिसकेपछि त सुविधा पनि त नगरपालिकाले पाउने नि हुनु पर्यो नि त। जा भाइ, एउटा बाटो त पुग्न सकेको छैन गाउँमा, पानी कहाँबाट ल्याएर खुवाउने हो भने त्यसै जनता पनि नगरपालिका नगरपालिका भनेर फुत्रुक फुत्रुक उफ्रिया छन् भने हेर न। बेसरी कर असुल्नलाई नगरपालिका बनाएका, जनतालाई सुख सुविधा दिनलाई बनाएका हुन् र यिनीहरूले। जेसुकै होस् भाउजू, मलाई त यो सहरभन्दा उता गाउँतिरै जानलाई ठिक लागेको छ। भनेर के गर्नु, पहिलाको जस्तो खेती किसानी गर्न सकिँदैन गाउँमा। साँच्ची छोरीको बिहा गर्न लाग्यो हो भाउजू? कहाँबाट हुनु नि, आउनु त एक दुई ठाउँबाट बिहेको कुरो आएको थियो। अब यसो बुढासँग छलफल गर्नु पर्यो भनेर कुरा गरेँ, अब बुढा कान फिटिकै सुन्ने भएन। ठुल्ठुलो स्वरले कुरा गर्नुपर्छ, त्यो कुरो बाटो हिँड्नेले सुनेर अहिले टोलभरि हल्ला गरेर हैरान छ। हेर्नु त, फोन आएको आइज मलाई। त्यही त भने मैले पनि त्यही कुरो सुनेर यसो सोध्नु पनि पर्यो। हजुरसँग भेट नभएको पनि धेरै भएको थियो, भेटघाट पनि हुन्छ भनेर पो आएको त। अनि के कुले काका ठ्याक्कै कान नसुन्ने नि हुनुभएको हो र भाउजू? अलिअलि त सुन्नुहुन्छ नि, सुनेर के गर्नु, ठुलो स्वरले बोल्नुपर्छ। गुन्जा खानी कालो कि सेतो, के भन्नुहुन्छ गिरी? कालो खाने कि सेतो? ए आमा हो, होइन अस्ति भर्खर बिहार ल्याएका श्रीमती फेरि पहिला गएकी हुन् र ती काउलीका गुन्द्रुकको तिन तिनवटा बालबच्चा थिए। तिमीलाई गाह्रो पनि हुन्थ्यो के स्यालकान्छा दाई, तिनी त पहिला गएकै ठिक छ क्या गुरुबुन्धु। पुन्च्या खानी भनेर सोध्दैछु, स्वानी पहिला गइरे भनेर भन्छन्, कुन खानी भनेर सोधेको। ए कुन चाहिँ चिया खानी भने छौ, अलि ठुलो स्वरले भन्न पर्छ नि त। म कालो चिया खानी हो नि त, मेरी आमा खस्नु भएको भएर मैले माछा मासु र दुध एक वर्ष बारेको छु नि त गुरुबुन्धु। ठिक छ ठिक छ, कालै खाएको ठिक छ, दुध आइले चिया त अलि महँगो पनि त पर्छ नि। होइन ए काउलीका गुन्द्रु, कसलाई कान पाक्या भने तिमीले, तिम्रो कान पाक्या हन् र हो। अब ल ल, म चिया बनाइन्छु खाएर जानु, यस्तासित घाँटी सुकाइ सुकाइकन चित्तो भन्दा बरु चिया बनाउनु गएकै बेस। Oh, esto para wala disa gare ko toma kasar basne. Yo parera ko disa suki sake bahna milcha bas. Oh, okay. अब हमी कहाँ जाने होला? तो कहाँ जानते कहाँ जानी? धरारा हेर्न जानी हो? ओ नया धरारा पानी बानी सक्यो? बने छैन बन्दै छ। यहाँ रोडमा यत्रो पाल पर्या त टाल्नलाई 3 वर्ष लाउँछन्। यत्रो धरारा यति चाँडै बन्छ? ओ नो मलाई त्यो नया धरारा एकजमै छाड्न मन लागेको हैन। चढे चढे हो। त्यो बनिसकेपछि पनि 8-10 वर्ष त्यसलाई पहिले घाममा सुकाउँछन् अनि भत्किन्छ कि भत्किदैन भनेर 4-5 वर्षपछि त्यसको गुणस्तर चेक गर्छन्। त्यसको 4-5 वर्षपछि नि बल्ल उद्घाटन गर्छन्। उद्घाटन गरिसकेपछि पनि उनीहरुको कुन बेला मूड चल्छ अनि सर्वसाधारणलाई चढ्न मिल्छ भनेर खोल्छन्। अब त्यतिखेरसम्म बाँचियो भने हामी पनि चढ्न पाउँछौँ। कालीमाटी टेकुको नयाँ पुल देखा छैन? बनेको कति वर्ष भयो? अहिले आएर गुणस्तर मिलेन भनेर गाडी गुड्न दिया छैन। त्यो बनाउँदाखेरि गुणस्तर चेक गर्नु पर्दैन? अहिले आएर भन्ने हो? हौ तपाईको देशमा ठुला ठुला नेताको आफन्त मात्रै ठेकेदार हुने काम जति उनीहरूले नै पाउने अनि कहिल्यै पनि काम टाइममा नसक्ने अनि जनताहरू चुप लागेर बस्ने कहिल्यै पनि विरोध नगर्ने होला। जनता भए पो विरोध गर्नु। सबै कार्यकर्ता मात्रै छन् कसले विरोध गर्ने? कति ठाउँमा त बाटो घाटो पुल पुलेसाहरू आफ्नो मान्छेलाई ठेक्का दिएर अहिलेसम्म नबनाएर अलपत्र पारेर राखी जोडेर देशको पछाडि लाग्ने कोही छैनन्। सबै नेताको पछाडि लाग्ने मात्रै छन्। ल अब के गर्ने? धरारा घुम्न जाने कि नजाने? ओ म नजाने होला। पहिल्यै मैले घुमेको तिम्रो धरारा भीमसेन थापाले बनाएको, रानी पोखरी प्रताप मल्लले बनाएको अनि सिंहदरबार चन्द्र शमशेरले बनाएको अनि तिमीलाई थाहा छ त्यतिखेर सिंहदरबार बनाउन 25 लाख खर्च भएको अनि 1 वर्षमा काम सकेको होइन। मलाई भन्दा बढी त सबै यसैले थाहा छ। इन्टरभ्यूमा सोध्दाखेरि हिस्ट्रीको बारेमा केही पनि थाहा नहुने पछि फेसबुकमा विरोध आएपछि पत्रकारले फसायो भन्ने होला। त्यही त सबै कुरो तिमीलाई थाहा छ। खुरापाती ल हिँड कहाँ जाने? अब टोयलेट जाने होला। चिसोमा धेरै बेर बसेको पेट दुखेको अब टोयलेट जाने। टोयलेट त जाने कतिको च्याप्या छ घर जानु भ्याउँछ कि भ्याउँदैन? यही ठाउँमा टोयलेट जाने हो मलाई थाहा छ। ए ल जाऊ। अनि तपाईको परिवारमा चाहिँ को हुनुहुन्छ? को हुनु? श्रीमती म 2 बच्चा छन्। ए त्यही पनि तपाईँ त प्रहरीको मान्छे बेला बेला सरहबाट बाहिर गइरहनु पर्छ। अनि श्रीमती चाहिँ पहिलाकै हो कि दोस्रो तेस्रो चौथो? के सोध्नु भयो तपाईँले? यो प्रहरी हो भन्दैमा जहाँ गयो त्यहीँ गुण बनाउँदै हिँड्छ एउटै हो नि मेरो। अहिलेको जमानामा एउटा श्रीमती किन 2-3टै हुनुपर्ने हो र? हुनु पर्यो होइन हुँदा रहेछन्। अहिले त अब बिहा भइरहेको ठाउँमा मण्डपमै गएर दुला दुलालाई यो पहिलो कि दोस्रो कि तेस्रो कि भनेर सोध्ने बेला आइसक्यो। पहिला पहिला पो दोस्रो तेस्रो ल्याउँदा खुसुक्क ल्याउँथे त्यतिकै सेलाउँथे। अब अहिले त दोस्रो तेस्रो चौथो बिहा गरे पनि भव्यसँग मण्डप सजाएर पार्टी गरेर बाजा बजाएर गर्न थालिसके। अब हुँदा हुँदा गई नभए जात्रा हानी गाउँमा भन्छन् नि त्यस्तै मेहदीको रसमा शुद्ध राख्न थालिसके। न पहिलो न दोस्रो न तेस्रो के बुझ्नै गाह्रो। आफ्नो धर्म संस्कृति सबै मास्दै मास्दै विदेशी ल्याउँदैछ के भन्ने? तपाईँको पनि त्यस्तै हो क्या? हो लाइनमा हो। अब पहिला बाबुआमाले खोजे केटी भनेर बिहा गरियो अब रेसलर परेछ। यति कुटाइ खाइयो यति कुटाइ खाइयो उसले जे भन्यो नि मान्नुपर्ने मानेन कि ठोकिया। धन्न ऊ आफैले छोडेर गएर आनन्द भएको छ। त्यही भएर म पनि यसो खोज्दैछु बरु तपाईँको नजरमा नि कोही छन् भने यसो भन्नुहोस् न। अब के त बिहे गर्ने त यो उमेरमा बाध्यता त होइन है। त्यो अरूको देखेर रहर जोसँग भेटे पनि बुढेसकाललाई साथी चाहिन्छ भन्छन् हो कि जस्तो नि लाग्न थाल्यो। त्यही भएर बरु कोही छन् भने यसो। अनि मुक्ताजी धेरै समयपछि पो आउनुभयो। तपाईँ कहाँ हराउनु भएको थियो? गाउँ गएको थिएँ यहाँ बसु भने कोरोनाको महामारीले गर्दा खानामा धाउँदा पर्यो। त्यही भएर गाउँ गएर बसेर अहिले ठिक भयो। अहिले आएको त्यही भएर चिया खानु पनि आयो। ल ठिक छ ठिक छ आउनुभयो खुसी लाग्यो। म त कहाँ जानुभएको छ भनेर भनिहाल्छु नि ल यो दिन ल। आ बाबा बाबा ए बाबा किन बोल्दै नबोलिकन हिँड्नु भएको भने यहाँ आउनु न भने एक कप चिया खानु पर्यो न चिया दिन आएको नि हिँड्नु भने आउनु हैन के दर्शन लाग्यो स्याल कान्छ गाली गर्न त बोलाएन बाबा मलाई हाकिम पो हो त गाली त्यसका गालीले म कहाँ गल्छु किन बोलाउनु भएको बाबा हाकिम साहब पनि अनि मेरै दोकानको अगाडिपट्टि बाटो काटेर हिँड्नु मिल्छ त भने एक कप चिया खाएर जानु पर्दैन ल आउनु बस यति मिठो गरी बस भनेपछि त बस्नै पऱ्यो साँच्ची आज घाम लाग्दा लाग्दै पानी पर्ला त छ भा नमस्ते भा ठिक छ खानुहोस् भा खानुहोस् साँच्ची स्याल भा मैले एउटा कुरो बुझिनँ क्या भा अघि पछि चाहिँ आउँदाखेरि मेरो श्रीमतीलाई हेर्न आयो भनेर मसित यत्रै तरह लाउनुहुन्थ्यो आज त फेरि घाँटी फुलाइ फुलाइ आफैले बोलाउनु भएको छ नि भा कुरो के हो भा अब श्रीमती माइत गएको दुई दिन भयो यही मौकामा तपाईँलाई पनि बोलाएर एक कप चिया खुवाइहालौँ भनेर के गर्नु बिहानदेखि बनी पनि भएको छैन बाबाले म पनि आउनै लागेको थिएँ साँच्ची बाबासित एउटा कुरा पनि गर्नु थियो त्यो बाबाको दुईवटा झड्केली छोरीहरू छन् होइन बाबा तिनीहरू नि हर्लक्क बढे जस्तो लागेको थियो बाबा तिनीहरूलाई यसो जागिर सागिर खुवाउनु पऱ्यो भने त मलाई सम्झि भयो बाबा अब मैला कुरा खाली छ क्या बाबा म के हेर्नु सबैले छोडिहाले त्यही भएर भने बाबा तपाईँ त खालि मैलालाई मात्रै जाहेर दिन्छु भन्नुहुन्छ तपाईँको यही नियतले गर्दाखेरि तपाईँलाई राम्रो माने छैनन् है यो टोलमा बाबा पनि मलाई पुरुषले मात्र नराम्रो मान्ने हो क्या बाबा महिलाहरू कसैले पनि नराम्रो मान्दैनन् बाबा अनि स्याल भाउजू बाबा पनि मेरो अफिसमा आउनुभएको थियो बाबा यसो बच्चा बच्ची पढाउनलाई खर्च सर्च भएन भन्दै हुनुहुन्थ्यो अब पसलमा लामो हात गरौँ बुढोले मार्लान् पनि भन्दै हुनुहुन्थ्यो फेरि अनि त्यही भएर उहाँले मलाई जाहिर लगाइदियो भन्नुहुन्थ्यो मैले यसो बढानी सढानी हुन्छ नि बाबा त्यसमा यसो जाहिर लगाइदिएको छु क्या बाबा अहिले माइत जान्छु माइतबाट फर्केर आएपछि म काममा आउँछु भन्नुभएको छ बाबा के रे होइन हाम्रो कान्छो तपाईँको जाहिर खानु पो गइछिन् मलाई त एक वचन भन्दा नि भनिनु नि त भन्दैनन् बाबा भन्दैनन् अब आफ्नै शरीर त आफ्नो अधीन हुँदैन कहिले टाउको दुख्छ कहिले पेट दुख्छ कहिले खुट्टा दुख्छ अनि परिवारका मान्छेहरू आफ्नो अधीनमा हुन्छन् र बाबा हुँदैन नि बाबा बाबा पनि यसरी बुढेसकाललाई शङ्का गर्नु हुँदैन क्या बाबा हजुर पो बुढो हुनुभयो त हजुर त बुढो हुनुभएको छैन उहाँको त अझै काम गरेर खाने उमेर छ नि बाबा होइन र श्रीमती नल्याउँदाखेरि एउटा पिल थियो अहिले ल्याएपछि 10वटा फर्केर त आफ्नो मात्रै मैले जाने छु त्यसलाई नमस्कार अनि तपाईँ आजकल केमा बिजी हो अब पुरा हाम्रो पार्टीमा आउनु पर्यो नि के को बिजी हुनु नि यहाँ आफूलाई कत्रो टेन्सन छ के टेन्सन छ र अङ्कललाई मेरो पर्स नै हरायो नि कस्तो लक्की पर्स थियो त्यो कहिले पैसै नहुने पर्स हराएर के फरक पर्छ र अङ्कल पर्सभित्र पैसा नभए पनि त्यो पर्स किन्दा त 100 रुपियाँ परेको थियो नि मेरो अङ्कल अब यो पर्सको कुरा छोड्ने हाम्रो पार्टीमा जोइन हुने अब तपाईँ त पर्स बोकेर हिँडे पनि फोकटा खान पर्छ तपाईँलाई होइन हाम्रो पार्टीमा त फोकटा खान पाइन्छ क्या अब तपाईँ हाम्रो पार्टीमा आउनु पर्यो अरू कुरो थाहा छैन मलाई ए बरु भोकै बस्छु यो राजनीतितिर त मरि पनि जान्न म त होइन के कुरा गरे क्या अङ्कल यो अरू पार्टी जस्तो होइन नि त यो हाम्रो नमुना पार्टी हाम्रो यो नयाँ पार्टी त नेताहरूले अहिलेसम्म गरेका कमी कमजोरीहरूलाई सुधारिएर खोलेको नयाँ पार्टी हो यो अहिले जुन ठुला पार्टीहरू छुट्टिया छन् नि त्यहाँबाट उछुटिएर आएको नयाँ पार्टी हो यो न यताको न उताको बिचको इमान्दार इमान्दार नेताहरूको पार्टी हो यो मलाई हेरेर बुझ्नुहोस् न यो दुईटा केटाहरूलाई किन हेर्नु पर्यो यी दुईटा त लफङ्ग भइहाल्यो नि लु भोबो यो उमेरसम्म यो देशका नेता र कार्यकर्ता सुध्रेको र इमान्दारी भए देखिएन अब चाहिँ के देखिएला र नियम पुरै पुरै खाओ कोही बोल्ने छैन यहाँ अब तिमीहरूकै दिन छ के भएको के आजकल राजनीति र त पुरा जनताहरुको सासै छैन त यार। के हो यो के छैन कडा तिम्रो। खुरापाती काम केही नगर्ने चाहिँ पुग्छन् माथि माथि, जनतालाई झुक्क्याएर गर्छन् खुरापाती। ठेक्काबाट आफन्तलाई कमाउँछन् हाती, जनता सधैँ गरिबीमा सुत्या छैनन् राति। नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि, भ्रष्टाचारी माथि ठुला बडा माथि बढ्यो खुरापाती। फोकटमा पाए भने अलकत्रानी खानी, रुगा खोकी लाग्दा पनि विदेशतिर जानी। जनताको बोली दिने कोही छैन साथी, जनताले नै जनतामाथि गर्छन् खुरापाती। खुरापाती गर्दा पनि झन्झन गए माथि, झन्झन गए माथि बढ्यो खुरापाती, बढ्यो खुरापाती। आयो खुरापाती, खुरा खुरापाती पाती खुरापाती। कुल बहादुर काका। नमस्ते, म कलाकार कमला रेड्डी। नमस्ते, म कलाकार मनीषा श्रेष्ठ। हाम्रो यो मुखमा हान्नु जस्तो युट्युब च्यानलबाट कुल बहादुर काका नामको सिरियल प्रसारण भइरहेको थियो। अब यो सिरियल चाहिँ खुरापाती नामबाट प्रसारण हुँदैछ। आजसम्म जसरी तपाईहरुले कुलबहादुर काकालाई माया गरिरहनु भएको थियो, त्यसैगरी नै खुरापातीलाई पनि माया गरिदिनु होला। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सबै गरिदिनु होला र यहाँहरुको कमेन्ट नै हाम्रो लागि अमूल्य हुनेछ, किनभने हामी त्यो कमेन्ट अनुसार नै चल्नेछौँ। राम्रो नराम्रो तपाईहरुकै प्रतिक्रियाबाट नै हामी अगाडि बढ्नेछौँ। तपाईहरुको प्रतिक्रिया भनेको हाम्रो लागि आशीर्वाद बराबर हुनेछ। लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु नि त्यहाँ।